आज हामी फ्लुइड स्ट्याटिक्स च्याप्टरको एकदमै इम्पोर्टेन्ट टपिक सर्फेस टेन्सनको बारेमा पढ्न छौँ यो सर्फेस टेन्सन भनेको के ए, मा, मा आ, हो है यसको एप्लिकेसन्सहरू के के छ हामी यो भिडियोमा डिटेलमा स्टडी गर्नेछौँ अब सर्फेस टेन्सन भनेको के हो त यो सुरुमा बुझौँ है त सर्फेस टेन्सन भनेको चाहिँ के हो भने कुनै पनि तपाईँले लिक्विड लिनु है यो लिक्विडलाई मैले कन्फाइन गरिदिएको छु यहाँ यो भेसलमा है यो भेसलमा यो लिक्विड कन्फाइन्ड छ अब के छ भने इट इज एट रेस्ट एकदमै रेस्ट छ यो हल्लेको छैन दिस लिक्विड इज एट रेस्ट यो मोसनमा छैन एकदम शान्त भएर बसिरहेको छ यो लिक्विड भने यसको सर्फेसमा है नट इनसाइड द लिक्विड है यो भित्रपट्टि होइन एकदम यसको सर्फेसमा यो जुन सर्फेस छ यो सर्फेस यो सर्फेस मा मोलिक्युल्सहरू यसरी एलाइन भएर बसेको हुन्छ कि यसरी मोलिकुल्सहरूको डिपोजिसन भएको हुन्छ कि त्यो मोलिकुल्स डिपोजिट भएर बसेको हुन्छ यो सर्फेसमा जुन मोलिकुल्सहरू तिनीहरूले चाहिँ एकदम एउटा स्ट्रेच मेम्ब्रेन जस्तो बनाउँछ सर्फेसमा अल ओभर द सर्फेस यो स्ट्रेच मेम्ब्रेन जस्तो एक्ट गर्ने हो यो सर्फेसले यो भनेको एउटा प्रोपर्टी हो लिक्विडको के हो यो प्रोपर्टी हो भनेको नेचुरल प्रोपर्टी हो है जुनै पनि लिक्विडको सर्फेसले चाहिँ एउटा स्ट्रेच मेम्ब्रेनको जस्तो काम गर्छ एउटा लचकदार मेम्ब्रेन क्या लचकदार प्लेन हुन्छ नि यो प्लेन त्यस्तो किसिमको के गर्छ बिहेभियर देखाउँछ अनि यो बिहेभियर चाहिँ हामी कहाँ कहाँ हेर्न सक्छौँ भने नि यहाँ त्यही लेखेको छ है बिहेभियर चाहिँ कहाँ कहाँ हेर्न सक्छौँ भने यो एकदम रेस्टमा छ यो लिक्विड यो लिक्विडको सर्फेसमा हामीले एउटा निडल है एउटा के निडल लाई टक्क जेन्टली एकदम जेन्टली यो मेम्ब्रेनलाई डिस्टर्ब नहुने गरी है जेन्टली राख्यौँ भने के हुन्छ भने त्यो निडल चाहिँ यो निडल हो है सानो निडल राखेको यो निडल चाहिँ यो सर्फेसमा अडिरहेको छ हामीले हेर्दा त डेन्सिटी अफ निडल है डेन्सिटी अफ निडल निडलको डेन्सिटी इज ग्रेटर देन डेन्सिटी अफ वाटर तर एकदम रेस्टमा भएको वाटरको सर्फेसमा निडललाई तपाईँले जेन्टली राख्नुभयो भने इट क्यान फ्लोट इट फ्लोट्स है यो किन फ्लोट हुन्छ भने यो सर्फेस टेन्सन भन्ने जुन प्रोपर्टी छ लिक्विडको त्यो प्रोपर्टीले गर्दा हो किनभने यहाँनिर रा जेन्टली राख्नुभयो भने यो त मेम्ब्रेन जस्तो एक्ट गरिरहेको छ मेम्रेन जस्तो मा त एकदम जेन्टली केही कुरा राख्नु भयो भने के हुन्छ मेम्रेन अलिकति के हुन्छ मुनिपट्टि डिप्रेस हुन्छ हो डिप्रेस हुन्छ बट यो सियोलाई यो निडललाई यसले भित्र डुब्न दिँदैन किनकि अब यो जुन स्ट्रेच मेम्रेन छ यसरी के भयो यो डिप्रेस भयो निडल राखेपछि यहाँ अब यसको जुन टे सर्फेसमा हामीले टेन्जेन्ट ड्र गऱ्यौँ भने यो टेन्जेन्ट ड्र गरेको ठाउँमा टेन्सन लागेको हुन्छ अब मेम्ब्रेन अथवा डोरीमा त के तन्काइदिनु भयो भने त्यो डोरीमा रिस्टोरिङ फोर्स लाग्छ फेरि पहिलेकै पोजिसनमा आउन खोज्छ यो मेम्ब्रेन पनि पहिलेकै पोजिसनमा आउन खोज्छ पहिले त मेम्ब्रेन एकदम फ्ल्याट थियो अब सियो राखेपछि यो मुनि झऱ्यो तन्क्यो हो तन्केपछि त फेरि आफ्नै पोजिसनमा आउन खोज्छ द्याट इज सेट टु बी रिस्टोरिङ फोर्स रिस्टोरिङ फोर्स लाग्छ रिस्टोरिङ फोर्स केले दिन्छ टेन्सनले दिन्छ है टेन्सन के हुन्छ यो जुन यसरी कर्भ भएको छ नि यो कर्भ भएको सर्फेसको प्यारलमा के हुन्छ टेन्जेन्ट हुन्छ नि त त्यो टेन्जेन्टको डाइरेक्सनमा के लाग्छ एउटा फोर्स लाग्छ विच इज सेट टु बी टेन्सन हो यो टेन्सन छ नि जुन दिस इज सेट टु बी सर्फेस टेन्सन यही सर्फेस टेन्सनले अब यो सर्फेस टेन्सनले त के गर्यो भन्दा माथितिर फोर्स लायो नि त यो टेन्सन त माथितिर छ माथितिर फोर्स लगाएपछि यो निडल लाई माथितिर धकेल्ने भयो केले यो मेम्ब्रेनले यो मेम्ब्रेनले निडललाई माथितिर धकेल्ने भयो भनेपछि त दिस निडल क्यान फ्लोट अन द सर्फेस अफ वाटर है दो इट्स डेन्सिटी इज ग्रेटर देन द डेन्सिटी अफ वाटर केले गर्दा सर्फेस टेन्सनले गर्दा दिस इज वान एप्लिकेसन अफ सर्फेस टेन्सन एक्चुअलमा चाहिँ है सर्फेस टेन्सन भनेको सर्फेस टेन्सन भनेको इट इज फोर्स पर युनिट लेन्थ फोर्स पर युनिट लेन्थ हो परमिनिट लेन्थ चाहिँ के हो भने तपाईँले कुनै पनि अब्जेक्टलाई राखिदिनु हो भने पार्टिकुलर डिस्टेन्ससम्ममा यो अब्जेक्टले के गर्छ कभर गर्छ पार्टिकुलर डिस्टेन्स कभर सरी पार्टिकुलर लेन्थलाई चाहिँ के गरिदिन्छ कभर गरिदिन्छ त्यो सर्फेसको जस्तो म एउटा फिगर बनाउँछु कस्तो फिगर भने एउटा प्लेन बनाउँछु म दिस इज प्लेन अफ सर्फेस सर्फेस अफ एनी लिक्विड यो सर्फेस हो यो टोटल सर्फेस हो है कुनै पनि एउटा रेक्टेङ्गुलर कन्टेनरमा तपाईँले वाटरलाई फिल गर्नुभयो भने के हुन्छ एउटा सर्फेस हुन्छ नि सर्फेसको त एउटा प्लेन हुन्छ माथिपट्टिको हो त्यो माथिपट्टिको प्लेन भनेको यो है एकदम माथिको सर्फेस मात्रै यो सर्फेसमा तपाईँले कुनै पनि एउटा आर्बिटरी लेन्थ भएको एल लेन्थ भएको अब्जेक्टलाई राखिदिनुभयो भनेपछि यसमा के लाग्छ टेन्सन लाग्छ हो टेन्सन भनेको फोर्स पर युनिट लेन्थ यसमा के लाग्छ भने फोर्स लाग्छ फोर्स कति लाग्छ एफ लाग्छ है फोर्स एफ एक्जर्ट गर्छ कसले यो सर्फेसले यो सर्फेसले यो पार्टिकुलर लेन्थमा एफ फोर्स एक्जर्ट गर्छ भने यो लेन्थको लागि यो पार्टिकुलर लेन्थको लागि सर्फेस टेन्सन कति हुन्छ सर्फेस टेन्सनको भ्यालु हुन्छ एफ डिभाइडेड बाई कति एल हुन्छ है सर्फेस टेन्सन भनेको चाहिँ फोर्स पर युनिट लेन्थ हो त्यही भएर यसको युनिट हुन्छ न्युटन पर मिटर न्युटन पर मिटर हुन्छ तर एक्सपेरिमेन्टली के दिन्छ देखिन्छ भने इन प्र्याक्टिस है जेनरल इन प्र्याक्टिस के देखिन्छ भने तपाईँले कुनै पनि चिजलाई लिक्विडको सर्फेसमा यसरी राख्नुभयो एल लेन्थ भएको राख्नुभयो भने खासमा त्यो बडीको दुइटै भाग है तलको भाग र माथिको भाग है दुइटै भाग लिक्विडको कन्ट्याक्टमा हुन्छ लिक्विडको कन्ट्याक्टमा माथिको भाग पनि कन्ट्याक्टमा हुन्छ तलको भाग पनि कन्ट्याक्टमा हुन्छ इट इज इन प्र्याक्टिस यो प्र्याक्टिस गर्दा देखिन्छ है प्र्याक्टिकल्ली के देखियो भने तलको भाग र यो लेन्थको माथिको भाग के हुन्छ दुइटै कन्ट्याक्टमा हुन्छ द्याट्स वाइ लेन्थ लिँदाखेरि सर्फेस टेन्सनको मेजरमेन्ट गर्दा र लेन्थ लिँदाखेरि के गर्नुपर्छ भने हामी एल लिन पाउँदैनौँ किनकि एक्चुअल प्र्याक्टिसमा दुइटै सर्फेस लिक्विडको कन्ट्याक्टमा हुन्छ दुइटै सर्फेस लिक्विडको कन्ट्याक्टमा भइसकेपछि त एल लिन पाएन टु लिनु पऱ्यो हो सर्फेस टेन्सन इज इक्वल टु कति हुन्छ एफ डिभाइडेड बाई कति हुन्छ ट्वाइस एल हुन्छ इट मिन्स एफ इज इक्वल टु टुटिएल हुने भयो हो एफ इज इक्वल टु कति टुटिएल हुने भयो यो पार्टिकुलर लेन्थमा फोर्स कति एक्ज हुने रहेछ ट्वाइस अफ सर्फेस टेन्सन एन्ड वाट लेन्थ है टु टिएल दिस इज फोर्स अब सर्फेस टेन्सनको केही एप्लिकेसन छ फर्स्ट एप्लिकेसन त हामीले एप्लिकेसन त हामीले डिस्कस गरिसक्यौँ एबाउट निडल है निडल कसरी फ्लोट गर्छ अन द सर्फेस अफ वाटर फर्स्टमा त्यही फ्लोटेसन अफ निडल है फ्लोटेसन अफ निडल अन द सर्फेस अफ वाटर सर्फेस अफ एनी लिक्विड भनौँ न है ड्यु टू द सर्फेस टेन्सन अब सेकेन्ड नम्बरमा छ वेन अ ड्राई ब्रस इज डिप्ड इन टु वाटर इट्स हेयर स्प्रेड्स है बट वेन द ब्रस इज रिमुभ फ्रम द वाटर इट्स हेयर क्लिङ टुगेदर यो भनेको के हो भने वाटरमा नि तपाईँले एउटा ब्रसलाई डिप गर्नुभयो भने ब्रसलाई डिप गर्नुभयो भने यसको हेयरहरू यसरी स्प्रेड हुन्छ भित्र है बट यसलाई चाहिँ पानी बाहिर निकालिदिनु भयो भने यो ब्रसलाई चाहिँ पानी बाहिर निकाल्नु भने के हुन्छ भने यो ब्रसको सबै हेयरहरू एक ठाउँमा आएर जम्मा हुन्छ है एक यसरी एकै ठाउँमा आएर यसरी के हुन्छ क्लिङ हुन्छ दे क्लिङ टुगेदर एकै ठाउँमा झुप्प आएर बस्छ है यो किन भन्दा इट इज ड्यु टु द सर्फेस टेन्सन सर्फेस टेन्सन कहाँ हुन्छ एट द अन द सर्फेस अफ लिक्विड अथवा सर्फेस अफ वाटर यहाँ हुन्छ है यहाँनिर काहीँ पनि त्यस्तो सर्फेस टेन्सन हुँदैन इनसाइड द लिक्विड इनसाइड द लिक्विडमा सर्फेस टेन्सनै हुँदैन सर्फेस टेन्सन नभएपछि यो हेयरहरू जति एरियामा पनि स्प्रेड हुन पायो है जति सर्फेस एरियामा पनि स्प्रेड हुन सक्छ बट यिनीहरूलाई पानी बाहिर निकालिसकेपछि एभ्री टाइनी वाटर ड्रपलेट्स है यो जुन ब्रसमा टाँसिएको हुन्छ नि वाटर ड्रपलेट्सहरू यो ब्रसको यो थ्रेडमा थ्रेडमा के हुन्छ टाँसिएको हुन्छ वाटर ड्रप्लेट्सहरू तिनीहरू त बाहिर आउने बित्तिकै तिनीहरूको के हुन्छ सर्फेस हुन्छ हो वाटर ड्रपलेट्स हुन्छ सानो सानो त्यसको के हुन्छ सर्फेस हुन्छ त्यो सर्फेसमा भएको वाटर ड्रप ड्रपलेटमा के हुन्छ सर्फेस टेन्सन हुन्छ है सर्फेस टेन्सन हुन्छ सर्फेस टेन्सन भनेको के हो भने यो सर्फेस टेन्सनले जहिले पनि मिनिमम एरिया एक्वायर गर्न खोज्छ एकदम सानो भएर बस्न खोज्छ अब यसरी स्प्रेड भएर बस्न त पाएन किनकि सर्फेस टेन्सनले त स्प्रेड भएर बस्न दिँदैन सर्फेस टेन्सनले के गर्छ भने जहिले पनि मिनिमम एरिया चाहिन्छ यसलाई चा होल्ड गर्नको लागि सर्फेस टेन्सनले है अब यो ब्रसेसको थ्रेडमा भएको स्मल ट्राइनिट ड्रपलेट्सहरू त बाहिर हुन्छ दे ह्याभ फ्री स्पेस है त्यो फ्री स्पेसले गर्दाखेरि के हुन्छ सर्फेस टेन्सन त्यहाँनिर एक्जिस्ट गर्छ सर्फेस टेन्सन हुन्छ त्यो सर्फेसमा भएको वाटरको मोलिकुल्सले गर्दाखेरि अब तिनीहरूले गर्दा के हुने भयो भने मिनिमम सर्फेस एरिया एक्वायर गर्न खोज्यो मिनिमम सर्फेस एरिया एक्वायर गर्न खोज्नु भने के हो एकदम एकै ठाउँ बस्नु पऱ्यो सबै के हुन्छ एकै ठाउँ आएर ठ्याक्क गुजुल्टिएर बस्छ है एकै ठाउँ आएर बस्ने भयो सो दे क्लिङ टुगेदर ड्यु टु वाट सर्फेस टेन्सन यो द सेकेन्ड एप्लिकेसन भयो थर्डमा के हुन्छ भने है थर्डमा ओयल है तेल ओयल ह्याज लेस सर्फेस टेन्सन देन वाटर वाटरको भन्दा ओइलमा के हुन्छ थोरै सर्फेस टेन्सन हुन्छ त्यही भएर है मस्क्युटो छ नि मस्किटो ब्रिड अन वाट वाटर सर्फेस है मस्किटोले कानेर चाहिँ जस्तो एक राख्छ भने एग्ले गर्न प्रिफर गर्छ भने वाटर सर्फेसमा यो वाटर सर्फेस भयो है यो भनेको के ओइल सर्फेस भयो ओइल सर्फेसको सर्फेस टेन्सन के छ लेस छ एज कम्पेयर टु वाटर सर्फेस है अब के हुने भयो भने वाटर सर्फेसको सर्फेस टेन्सन मोर भएपछि त यसले अपवार्ड फोर्स के गर्छ भने मोर प्रोभाइड गर्ने भयो यहाँनिर मस्क्युटोले एग्ले गर्यो भने के हुन्छ भने यो एग पानीभित्र जान पाउँदैन के हुन्छ पानीको सर्फेसमै बस्ने हो नि त सर्फेस टेन्सनले गर्दाखेरि के हुने भो अपवर्ड फोर्स लाग्ने भयो धेरै छ सर्फेस टेन्सन अनि यो मेम्ब्रेनले गर्दाखेरि यो स्ट्रेच मेम्ब्रेनले गर्दाखेरि यो एगलाई पानीमा जान दिँदैन एकदम सर्फेसमै फ्लोट गरिराख्ने भयो तर ओइलको के छ लेस सर्फेस टेन्सन छ लेस सर्फेस टेन्सन भएपछि के हुन्छ भने एक त के जाने हो भित्र डुब्ने भयो हो यो सर्फेसलाई त यसले के गरिदिने भयो भने डिस्टर्ब गरिदिने भयो क्या भनेको ब्रस्ट गरिदिने भयो भनेको फुटाइदिने भयो यो सर्फेसको जुन मेम्ब्रेन छ यो मेम्ब्रेन के हुन्छ ब्रस्ट हुन्छ भनेको ब्लास्ट हुन्छ अनि एगहरू के हुन्छ ओइलभित्र छिर्छ डुब्छ हो त्यही भएर मस्क्युटोले के प्रिफर गर्छ वाटर सर्फेस प्रिफर गर्छ ब्रिड गर्नुको लागि हामीलाई के थाहा छ भने सर्फेस टेन्सनको एउटा प्रोपर्टी हुन्छ त्यो प्रोपर्टी चाहिँ के हो भने यो सर्फेस टेन्सनले चाहिँ के गर्छ भने सर्फेस एरियालाई कन्ट्रेक्ट गराएर राख्न खोज्छ भनेको मिनिमम सर्फेस एरिया चाहिँ कभर गर्न खोज्छ सर्फेस टेन्सनले यो एउटा के भयो लिक्विडको सर्फेस भयो यो स्ट्रेच मेम्ब्रेन जस्तो एक्ट गर्यो यो सर्फेसको प्लेन मैले यहाँ बनाएँ है प्लेन यस्तो छ दिस इज द प्लेन अफ सर्फेस यो पुरै के हो सर्फेस हो यो माथिको भाग है यो माथिको फ्ल्याट भाग काटेर निकाल्दाखेरि यो सर्फेस भयो नि त यो सर्फेसमा के छ भने स्ट्रेच मेम्ब्रेन जस्तो एक्ट गर्ने भयो यो होल सर्फेसले अनि यो स्ट्रेच मेम्ब्रेनले चाहिँ मा के हुन्छ भने सर्फेस टेन्सन हुन्छ सर्फेस टेन्सनले चाहिँ जहिले पनि यो एरियालाई मिनिमम बनाएर राख्न खोज्छ है यो एरिया चाहिँ के हुन खोज्छ मिनिमम एरिया हुन खोज्छ जहिले पनि अब के गर्नु पऱ्यो भने हामीले यो सर्फेसलाई बढाउनु पऱ्यो सर्फेस एरिया इन्क्रिज गर्नु पऱ्यो यो सर्फेस एरिया इनिसियली है यति छ अब यो फिल् फिल्म फिल्मको हामीले के गर्नु पऱ्यो भने यो सर्फेसको सर्फेस एरिया बढाउनु पऱ्यो सर्फेस एरिया बढाउनु भने के हो सर्फेस एरिया बढाउनु भने के यसरी पहिले सर्फेस यति मात्रै थियो अब सर्फेस एरिया बढाएर यहाँ पुर्याउनु पऱ्यो सर्फेस एरिया यति पुर्याउनलाई त हामीले वर्क गर्नुपर्छ केही हो वर्क डन गर्नुपर्छ त्यतिकै त सर्फेस एरिया बढ्दैन सुरुमा ए वान थियो अब एरिया बढाएर कति पुर्याउनु पर्यो ए टू पुर्याउनु पऱ्यो ए टू इज ग्रेटर देन ए वान ए वानदेखि ए टू सर्फेस पुर्याउनको लागि के गर्नुपर्छ वी निड टु डु सम वर्क है यसरी जुन वर्क गर्छौँ हामी यो सर्फेस एरिया ए ए वानदेखि ए टु पुर्याउनलाई दिस वर्क डन इज स्टोर्ड है इन दिस सर्फेस एज पोटेन्सियल एनर्जी यो जुन हामी वर्क गर्छौँ यो चाहिँ यो सर्फेस फिल्डमा के हुन्छ भने पोटेन्सियल एनर्जी भएर स्टोर भएर बस्दिन्छ है पोटेन्सियल एज पोटेन्सियल एनर्जी जुन यो सर्फेस फिल्डमा जुन पोटेन्सियल एनर्जी स्टोर भएर बसेको छ दिस पोटेन्सियल एनर्जी पोटेन्सियल एनर्जी पर युनिट एरिया जुन यो पोटेन्सियल एनर्जी पर युनिट एरिया छ यसलाई हामी भन्छौँ सर्फेस एनर्जी यो जुन सर्फेसको एनर्जी हुन्छ दिस इज सर्फेस एनर्जी द्याट इज पोटेन्सियल एनर्जी पर युनिट एरिया यो वर्क डन जति गरिन्छ द्याट इज स्टोर्ड एज पोटेन्सियल एनर्जी अनि यो पोटेन्सियल एनर्जी पर युनिट एरिया भनेको के हो सर्फेस एनर्जी हो यो टर्म हामीलाई धेरै इम्पोर्टेन्ट छ सर्फेस एनर्जी अनि यो सर्फेस एनर्जीलाई हामी सिगमाले डिनोट गर्छौँ सिग्मा सर्फेस एनर्जी सर्फेस एनर्जी सिग्मा इज इक्वल टु है वर्क डन के रहेछ डन इन इन्क्रिजिङ सर्फेस एरिया सर्फेस एरिया बढाउनको लागि जति वर्क डन गरिन्छ त्यो भनेको के हो यसलाई मैले सर्फे पोटेन्सियल एनर्जी पनि लेख्न पाएँ पोटेन्सियल एनर्जी पर युनिट एरिया लेखेको छ त्यो पर युनिट एरिया भनेको चाहिँ के हो इन एरिया हो इन्क्रिज इन एरिया यो भनेको वर्क डन त छँदैछ डन भनेको डब्लु हो इन एरिया भनेको कति हो ए टू माइनस कति हो ए वान हो हामीले कति बढायौँ एरिया सुरुमा ए वान थियो पुऱ्याए पुऱ्याएम बढाएर ए टू भनेपछि कति बढ्यौँ ए टू माइनस ए वान बढ्यौँ एरिया सो दिस सर्फेस एनर्जी इज डिफाइन्ड एज वर्कडन इन इन्क्रिजिङ सर्फेस एरिया द्याट इज पोटेन्सियल एनर्जी डिभाइडेड बाई इन्क्रिजिङ एरिया द्याट इज डब्लु बाई ए टू माइनस ए वान यसरी हामी सर्फेस एनर्जीलाई डिफाइन गर्छौँ अब सर्फेस टेन्सन र सर्फेस एनर्जीको बारेमा जानिसकेपछि है दे बोथ ह्याभ अ रिलेसन सर्फेस टेन्सन र सर्फेस एनर्जीको बिचमा के छ एउटा मिठो रिलेसन छ त्यो हामी डिराइभ गर्छौँ के गर्ने भने सुरुमा नि अब सुरुमा एउटा मैले वायर लिएँ वायरको फ्रेम है दिस इज फ्रेम अफ अ वायर यसलाई हामीले सोपको सोलुसनमा डुबाएर यो फ्रेम छ नि वायरको फ्रेम यसलाई हामीले सोपको सोलुसनमा डुबाएर निकाल्यौँ भने के हुन्छ सोपको सोलुसनमा डुबाएर निकाल्यौँ भने यहाँनिर यो बिचमा एउटा सोपको फिल्म बस्छ हो सोप फिल्म बस्छ नि हो एउटा पातलो खालको लिक्विडको के हुन्छ लेयर बस्छ हो पातलो खालको लिक्विडको लेयर बस्छ इनसाइड दिस फ्रेम अफ वायर हो यो वायरको जुन फ्रेम छ त्यहाँभित्र एकदमै सोपको थिन फिल्म बस्छ है अब मानौँ कि यसको लेन्थ कति छ एल छ हो यो सर्फेस भयो नि त अब यो सर्फेसको एल छ हो अब तपाईँले यसको सर्फेस एरिया बढाउनु पऱ्यो नि त सर्फेस एरिया यसको सर्फेस एरिया त यो हो यसको सर्फेस एरिया बढाउनु पऱ्यो कहाँ पुर्याउनु पऱ्यो यसलाई तन्काएर यहाँ पुर्याउनु पऱ्यो बिस्तारै है तपाईँले छिटो तान्दिनु भयो भने त यो फ्रिम सबै फुट्छ के गर्नु पऱ्यो एकदम स्लोली तपाईँले यो फ्रिमको सर्फेस एरिया बढाउनको लागि बिस्तारै यो वायरलाई तन्काउँदै तन्काउँदै लगेर यहाँ पुर्याउनु पऱ्यो हो अब सर्फेस एरिया बढ्यो सुरुमा सर्फेस एरिया थियो ए वान तपाईँले पुर्याइदिनुभयो ए टू हो अब ए टूमा पुग्यो ए वानदेखि ए टूमा पुर्याउँदाखेरि तपाईँले एउटा वर्क गर्नुभयो नि त द्याट इज नोन एज वर्क डन जति वर्क गर्नुभयो त्यो वर्क भनेको यो सर्फेस फिल्ममा के भएर बस्यो पोटेन्सियल एनर्जी भएर स्टोर भएर बस्यो द्याट इज पोटेन्सियल एनर्जी अनि सर्फेस एनर्जी भनेको के हो सर्फेस एनर्जी भनेको सिग्मा है In in सर्फेस एनर्जी भनेको तपाईँको डन अथवा पोटेन्सियल एनर्जी, एनर्जी के हुने भयो भने वर्क डन बाई इन्क्रिज इन एरिया हो नि त इन्क्रिज इन एरिया सर्फेस एनर्जी यो भयो अब हामीले रिलेट गराउनु पर्ने छ सर्फेस टेन्सन र के सर्फेस एनर्जीलाई अब कसरी रिलेट गराउने सर्फेस टेन्सन र सर्फेस एनर्जीलाई म हल्का अलिकति ल्याङ्ग्वेज लेख्छु अनि डिराइभ गरेर हामी सर्फेस टेन्सन र सर्फेस एनर्जीको रिलेसन निकालौँ है त अब यहाँ के भयो भने कन्सिडर अ रेक्टेङ्गुलर फ्रेम अफ वायर पिक्युआरएस हुज साइड एक्सवाई इज मुभेबल यो एक्सवाई भन्ने साइड जुन छ पिक्युआरएस भनेको चाहिँ के हो भने होल फ्रेम भयो त्यसमा चाहिँ एउटा साइड छ एक्सवाई भन्ने विच इज मुभेबल डिप्ड इन अ सोप सोल्युसन एन्ड देन टेकन आउट योलाई के गर्ने सोप फिल्म सोप सोलुसनमा डुबाउने अनि निकाल्ने है सोप फिल्म इज फर्म्ड इन द फ्रेम यो PQ XY भन्ने जुन छ यो पार्टिकुलर एरियामा के हुन्छ भने सोप फिल्म भन्छ पातलो लेयर भन्छ है लिक्विड सोल्युसनको इफ टी इज द सर्फेस टेन्सन अफ द सोप सोलुसन एन्ड एल इज द लेन्थ अफ द वायर एक्सवाई एक्सवाईको के छ लेन्थ एल छ एन्ड सर्फेस टेन्सन कति छ त्यो फिल्ममा टी छ अ फोर्स इक्वल टु एफ इज इक्वल टु टु टी एल हामीले के भनेको छ भने फोर्स यो डाइरेक्सनमा लाग्ने भयो विच इज इक्वल टु ट्वाइस टिएल हामीले सर्फेस टेन्सनमा भनिसकेका छौँ फोर्स कति लाग्छ टु टिएल लाग्छ यो ट्वाइस एल किन आएको भन्दाखेरि यो एक्सवाई वायरमा एक्सवाई वायरको दुइटै साइडमा के हुन्छ भने सोल फिल्म चाहिँ के हुन्छ कन्ट्याक्टमा हुन्छ क्या यो भित्रको जुन फिल्म छ चा, यो चाहिँ के हुन्छ यो बोथ साइड अफ द वायरमा के हुन्छ कन्ट्याक्टमा बसेको हुन्छ द्याट्स वाइ वी निड टु हेभ ट्वाइस एल एज लेन्थ है टु टिएल हुन्छ त्यही भएर अब के छ भने पुल्स द वायर एक्सवाई इन अर्डर टु अकुपाई मिनिमम सर्फेस एरिया टुवार्ड्स पिक्यू यो एक्सवाई लाइज छ नि यो एक्सवाई भन्ने वायरलाई यो सर्फेस टेन्सनले के गर्छ भित्रतिर तान्छ है किनकि सर्फेस टेन्सनको एउटा प्रोपर्टी के हो भने सर्फेस टेन्सनले चाहिँ मिनिमम एरिया अकुपाई गर्न खोज्छ भनेको मतलब यो सो फिल्मको के छ एरिया घटाउन खोज्छ यसले सर्फेस टेन्सनले लेट द मुभेबल वायर एक्सवाई इज मुभड आउटवाई आउट वार्ड थ्रु अ डिस्टेन्स एक्स हामीले के गरिदिउँ भने बिस्तारै यो एक्स एक्सवाईलाई यतातिर तान्दिउँ आउट वार्डतिर के गरिदिउँ तान्दिउँ तान्दाखेरि कति डिस्टेन्सले तान्यौँ एक्स डिस्टेन्सले तान्यौँ अनि कहाँसम्म पुर्यायौँ एक्सवाईलाई एक्स ड्यास वाइडिएससम्म पुर्यायौँ हामीले गऱ्यौँ अब के वर्क डन भयो हामीले फोर्स लगाएर के गरिदिउँ भने यो एक्स एक्सवाई भने वायरलाई तानेर एक्स ड्यास वाइडिएसमा पुर्यायौँ भनेपछि वी हेभ डन वर्क डन है अब डिस्टेन्स एक्स इन अर्डर टु डु सम वर्क डब्लु हामीले कति वर्क गऱ्यौँ डब्लु वर्क गऱ्यौँ भनेपछि त वर्क डब्लु इज इक्वल टु के हुन्छ फोर्स इन्टु डिस्टेन्स हो twice TLO, X, X आमले X, यो त फर्मुला हो वर्कको फोर्स इन्टु डिस्टेन्स हुन्छ फोर्स इज टु टिएल हो हामीले अप्लाई गरेको फोर्स कति हो ट्वाइस टिएल हो एन्ड वी ह्याभ मुभड दिस वायर एक्सवाई थ्रु अ डिस्टेन्स कति एक्स एक्स डिस्टेन्सले हामीले मुभ गराएको छ भनेपछि डिस्टेन्स इज एक्स यो हामीले वर्क डन गरायौँ कति ट्वाइस टिएल इन्टु एक्स अब हामीले एरिया चाहिँ कति चेन्ज गरिदिउँ त एरिया सुरुमा यति थियो अब यहाँसम्म पुऱ्यायो नि त एरिया एरिया भने यतिको एरिया कति हुन्छ लेन्थ इन्टु ब्रेथ हो एल इन्टु एक्स हुन्छ बट हामीले कन्ट्याक्टमा रहेको जुन लेन्थ लिएको छ त्यो ट्वाइस एल लिएको छ सो चेन्ज इन एरिया पनि कति हुन्छ चेन्ज इन एरिया कति एरिया चेन्ज गराएको छौँ हामीले यो यो पार्ट हो यो पार्ट हामीले चेन्ज गराएको द्याट्स वाइ वी निड टु टेक एरिया अफ एक्स ड्यास वाइ ड्यास अनि सरी सरी एक्स ड्यास वाइड्यास वाइएन एक्स यतिको एरिया लिनु पऱ्यो हामीले है ट्वाइस एल इन्टु एक्स हुने भयो किनकि कन्ट्याक्टमा यहाँ ट्वाइस एल छ है ट्वाइस एल इन्टु एक्स सो चेन्ज इन एरिया पनि कति हुन्छ ट्वाइस एल इन्टु एक्स हुन्छ अब सर्फेस एनर्जीको फर्मुला के हो सर्फेस एनर्जी सर्फेस एनर्जी सिग्मा इज इक्वल टु वर्क डन बाई चेन्ज इन एरिया हो डब्लु बाई ले ए चेन्जिङ एरियालाई मैले ए लेखिदिएँ भनेपछि टु टिएल इन्टु एक्स छ वकडल डिभाइड बाई एरिया कति छ ट्वाइस एल इन्टु एक्स छ तलमाथि ट्वाइस एलएक्स ट्वाइस एलएक्स क्यान्सल भनेपछि के मात्रै रह्यो टी रह्यो है सर्फेस एनर्जी इज अलवेज इक्वल टु वाट सर्फेस टेन्सन यसरी हामी दुइटाको रिलेसन निकाल्न सक्छौँ सर्फेस एरिया इज इक्वल टु के सर्फेस Sorry, surface energy is equal to what? Surface tension, right? This is the relation.